स्वागत छ साथीहरु। फेरि पनि म तपाईहरुको लागि एउटा नयाँ भिडियो ल्याएर उपस्थित भइसकेको छु। म तपाईहरुको साथी विजय केसी र यो तपाईहरुको आफ्नै च्यानल विजय केसी अफिसियल। र म आज तपाईहरुलाई भन्ने छु कि कसरी हामीले कसरी पबजी मोबाइल डाउनलोड गर्ने र अर्को कुरा म तपाईहरुलाई भन्ने छु कि कसरी हामीले हाम्रो डिलिट गरेको फोटोलाई कसरी रिस्टोर गर्न सक्छौं त भन्न खोजेको ब्याक कसरी गर्न सक्छौं त त्यो कुरा म तपाईहरुलाई भन्न जान्छु साथीहरु। ध्यान दिएर यो भिडियोलाई पुरा हेर्नु होला यदि तपाईहरुले यो कुरा जान्न चाहनुहुन्छ भने अथवा इच्छुक हुनुहुन्छ भने। र त्यसको लागि तपाईहरुले सुरुमा म तपाईहरुलाई पबजी को भन्छु र साथीहरु म तपाईहरुलाई सिधै प्ले स्टोरमा देखाउने छु कि के छ। हेर्नु साथीहरु बीटा पबजी मोबाइल भनेर सर्च गर्नु होला र यो भनेको हुन्छ अनरिलिज भनेको छ साथीहरु। देख्न सक्नुहुन्छ द अर्ली एक्सेस प्रोग्राम इज करेन्टली फुल स्पेस मे बी त्यो भनेको छ। र डाउनलोड हेर्नु साथीहरु डाउनलोड त्यतिकै त हुँदैन होला सायद यो रिलिज भइसकेको छ तर हाम्रो कन्ट्रीमा भएको छैन। यसकारणले हामीले कसरी डाउनलोड गर्ने त्यसलाई र कसरी डाउनलोड गर्ने म तपाईहरुलाई यसको लिंक दिने छु र म तपाईहरुलाई देखाउने छु कसरी डाउनलोड हुन्छ। त म तपाईहरुलाई लिंक दिने छु साथीहरु। हेर्नुसक्नुहुन्छ साथीहरु यहाँ दिएको छ बीटा पबजी मोबाइल गेम देखेको छ। टेन्सन गेम लेखेको छ 0.0 लेखेको छ 07.0 लेखेको छ र 4.5 र्याङ्किङ छ। 94 जना डाउनलोड गरिसकेको छन् साथीहरु यसबाट थाहा पाएर। र म हेर्नुसक्नुहुन्छ साथीहरु स्पेस र डाउनलोड देख्न सक्नुहुन्छ यति छ। र साथीहरु यसमा तपाईहरुले जुनसुकै गेम पनि अथवा एप्सहरु डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरुको म तपाईहरुलाई पहिल्यै भनिसकेको छु कि युट्युब कसरी डाउनलोड गर्ने त्यो पनि तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ र बिना विदाउट जीमेल आईडी छैन भने साथीहरु तपाईहरुले क्रोममा गएर अप टु डाउन सर्च गर्नुस् र सर्च गरिसकेपछि तपाईहरुले त्यसमा अब आफूले कुन एप्लिकेसन डाउनलोड गर्ने हो त त्यो अनुसार तपाईहरुले सर्च गर्नुस् र सर्च गरिसकेपछि साथीहरु तपाईले त्यो एप्लिकेसन देख्न सक्नुहुन्छ र त्यसमा गएर डाउनलोड लेखेको हुन्छ डाउनलोडमा क्लिक गर्नु होला साथीहरु। र डाउनलोडमा क्लिक गरिसकेपछि लेटेस्ट भर्जन लेखेको हुन्छ साथीहरु यसमा क्लिक गर्नु होला र मैले सुरुमै डाउनलोडमा लगाइदिसकेको छु साथीहरु। र म अब तपाईहरुलाई कसरी हामीले फोटो ब्याक गर्ने त म त्यसको बारेमा भन्छु साथीहरु। र त्यसको लागि तपाईहरुले त सुरुमा के गर्नुस् भनेपछि एउटा एप्स चाहिन्छ साथीहरु। तपाईहरुले यहाँ देख्नु भएको होला यहाँ छ एउटा रिकभरी डिलिटेड डाटा भनेको छ साथीहरु। त्यसलाई तपाईले डाउनलोड गर्नुस् र देख्न सक्नुहुन्छ साथीहरु डिलिटेड डाटा रिकभरी यति हान्दा पनि तपाईहरुले भेट्न सक्नुहुन्छ। र यो हानिसकेपछि तपाईहरुले सर्च गरिसकेपछि अलो गर्नुस् साथीहरु र त्यसपछि म तपाईहरुलाई ब्याक गर्नेछु र मेरो फोटो म तपाईहरुलाई डिलिट गरेर देखाउँछु साथीहरु। यो देख्न सक्नुहुन्छ मेरो लोगो रहेको छ र म यो लोगोलाई डिलिट गर्नेछु साथीहरु। डिलिट गरिसकेको छु साथीहरु र म अब त्यो एप्स ओपन गर्नेछु साथीहरु। र कसरी हामीले गर्ने म त्यो तपाईलाई प्रोसेस त सजिलै छ तर त्यही पनि हेर्नु साथीहरु स्टार्ट गर्नुस् र रिकभरी इमेजमा क्लिक गर्नु होला र स्क्यान नाउ गर्नुस् त्यसपछि तपाईहरुको फोटो स्क्यान गर्ने छ। र तपाईहरुले यहाँ तपाईहरुको मोबाइलमा यदि तपाईहरुले पहिला डाउनलोड गरेर डिलिट गरिसकेको फोटोहरु छन् भने पनि तपाईहरुले देखाउने साथीहरु। यदि तपाईहरुले कुनै फोटो युज गर्नु भएको थियो आफ्नो मोबाइलमा त्यो पनि तपाईहरुले देखाउने छ। र हाम्रो लोगो कता गयो त्यो खोज्नु पर्ने छ हामीले र लोगो खोजौँ है त। यसरी नै तपाईहरु फोल्डरमा जानुस् साथीहरु र सर्च गर्नुस् कि तपाईको फोटो कता छ। यो चाहिँ मैले पहिला डिलिट गरेको फोटोहरु पनि छन् साथीहरु र मेरो मोबाइलमा भएको पनि फोटोहरु पनि यसमा रहने गर्छ साथीहरु। र तपाईहरुले सर्च गर्नु होला तपाईले भेटाउन सक्नुहुन्छ। र यदि तपाईले यो एप्सलाई डाउनलोड गर्नु भएको छ साथीहरु डाउनलोड गर्नु होला। देख्न सक्नुहुन्छ साथीहरु यहाँ यो रहेको छ लोगो र लोगोलाई मैले रिकभर गर्नेछु साथीहरु। डिलिट गरिसकेको थिएँ मैले तपाईहरुको अगाडि नै र मेरो फोटो देख्न सक्नुहुन्छ साथीहरु वेट गर्नुस्
र तपाईहरुले मेरो फोटो हेर्न सक्नुहुन्छ साथीहरु। फोटो एकदमै हेरिरहेको छ साथीहरु, देख्न सक्नुहुन्छ साथीहरु। यहाँ लोगो आइसकेको छ र मैले लोगो डिलिट गरिसकेको थिएँ। यिनीहरु भिडियो हुन् साथीहरु, तपाई फेरि कन्फ्युज हुनु होला। र साथीहरु यति नै अवस्था साथीहरु, आजलाई यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाइदिनु होला र कृपया तपाईहरुको कमेन्ट गर्न नबिर्सनु होला। यदि तपाईहरुलाई यो भिडियो बारेमा तपाईहरुलाई केही जिज्ञासाहरु छन् भने कमेन्ट गर्नुहोस् र यदि तपाईहरु कस्तो भिडियोमा तपाईलाई कस्तो मोबाइल प्रब्लम आएको छ त्यसको बारेमा पनि तपाईहरुले कमेन्ट गर्न नबिर्सनु होला साथीहरु। हस्त, धन्यवाद। जय नेपाल।